यतिखेर हाम्रो बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीति सल्लाहकार लाल बाबु यादव हुनुहुन्छ। लाल बाबु यादव जी, हजुर, बताउनु छ, राष्ट्रपति राजीनामाको मनस्थितिमा हो त? जनता जान चाहन्छ। हैन, राजीनामा दिने के कारण पर्यो र? अहिले चर्चा भयो राष्ट्रपतिको राजीनामाको व्यापक रूपमा। हैन, अहिले राष्ट्रपति महोदय संविधान र संसदको कुराहरू चाहिँ अध्ययन गरिराख्नु भएको छ, र संविधान र संसदको संविधानमा एउटा कुरा छ, संसदको एउटा कुरा आयो, त्यसपछि चाहिँ जनमानसको, सिभिल सोसाइटीको, अन्य चाहिँ नेपाली नागरिकहरूको यसबारेमा के कस्तो चासो छ, त्यो आइडिया, त्यो सुझाव लिनको लागि उहाँले छलफल गरिराख्नु भएको छ। होइन, राष्ट्रपति छलफलमा हुनुहुन्छ। होइन, चर्चा के छ भने नाइट विधेयक छ नि, प्रतिनिधि सभाले पारित गरिसक्यो, राष्ट्रसभाले जस्ताको तस्तै पारित गरेर फेरि पनि राष्ट्रपति कहाँ पुर्यायो भने उहाँले लालमर लगाउने कि नलगाउने भन्ने बहस जारी छ। बरु लालमर लगाउनु भन्दा म राजीनामा दिन्छु भन्नुभएको छ। होइन होइन, त्यही कुरा, त्यो चाहिँ त्यो त्यस्तो समस्याबाट उहाँ हट्ने होइन। उहाँले संविधानमा एउटा कुरा छ, संसदले एउटा कुरा गर्नुहुन्छ, अब हाम्रो चाहिँ के हो भने मुलुकमा संविधानको सुप्रिमेसी भन्छन्, संवैधानिक सर्वोच्चता भन्छ, त्यो अनुसार चाहिँ संसदले पनि जानु पर्यो कि संविधानमा संशोधन गर्नु पर्यो। अब त्यो पनि नगर्ने, जस्ताको त्यस्तै पठाउने, यो कहीँ विश्वमा पार्लियामेन्ट्री सिस्टमको नियममा छैन। र दोस्रो कुरा, संविधानबाट भाँचियो भने त्यो संविधान चाहिँ के हुन्छ भने वैधानिक हुन्छ। त्यो कुरा चाहिँ हिजो पनि सिभिल सोसाइटीका के अरे व्यक्तिहरूले पनि त्यही कुराहरू राख्नु। होइन, तपाईँलाई थाहा जस्तो अब राष्ट्रिय सभामा बहुमत पुर्याएर पठायो भने राष्ट्रिय सभाले पारित गरिसकेपछि त अब राष्ट्रपति साम्म त पुग्ने भयो, प्रतिनिधि सभाले त पारित गरिसकेका छ। अब राष्ट्रपतिले नेपालको संविधानलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने प्रावधान संविधानको धारा 113(4) छ नि। होइन लालु यादव, अनि राष्ट्रपतिले के गरे, त्यसलाई लालमो लगाउने कि फेरि अदालततिर पठाइदिने, अथवा यसका पक्षहरूको बारे आज बहस गरौँ न, विपक्ष र पक्षमा आइरहेको जनमत भने एउटा कुरा त कस्तो हो भने त्यो चाहिँ कुरा पहिला चाहिँ राष्ट्रिय सभाबाट पास हुनु पर्यो, राष्ट्रिय सभा पनि के भन्छन् शैक्षिक हुन्छन्, एकेडमिक चाहिँ इन्स्टिट्युसन हुन्छन्, पार्लियामेन्ट्री सिस्टममा अप्पर हाउसलाई राखिया छ, उहाँले संविधान हेरेर त्यो कुराहरू अगाडि बढाउनुहुन्छ। यदि संविधानसँग बाँचियो भने उहाँ संविधान अनुसार नै जानु, होइन संविधान अनुसार नै जानुहुन्छ, संविधान अनुसार उहाँले लालमोर लगाउनुहुन्छ। त्यस भए अब राष्ट्रपतिले अर्को विकल्प खोज्नुहुन्न? होइन, यस्तो लालमोर लगाउनुभन्दा पहिला संविधानसँग मिल्नु पर्यो नि त, उहाँ संविधानको कुरो धारा दसको दुई मिल्नु पर्यो, 38 मिल्नु पर्यो। यो चाहिँ के छ भने यो राज्य व्यवस्था समितिहरूको पनि आएर उहाँसँग भेटेर हामीहरू यति मेहनत गरेर आएको भनेर भन्नु पर्यो। दोस्रो कुरा, यहाँ अहिले यहाँलाई एउटा निवेदन गर्छु, यही नेकपा माओवादीले राज्य व्यवस्था समितिको रिपोर्ट पढाउँ, 15 वर्षको कुराहरू उहाँले उठाउनु भएको छ, 15 वर्ष। अनि आज के भयो उहाँले, अनि देव गुरुङले के भन्नुभयो भने यो गठबन्धनको बाध्यता हो, मुलुक ठुलो कि गठबन्धन ठुलो। होइन, हिजो रिपोर्टर्स कलममा गठबन्धनको बारेमा देव गुरुङले भन्नुभएको छ, नागरिकता विधेयकको बारेमा। अब गठबन्धनले भनेपछि मैले मान्नु पर्यो भनिसक्नु भयो उहाँले। अब यहाँले पनि भन्नुभएको छ, गठबन्धन ठुलो कि संविधान ठुलो कि मुलुक ठुलो, उहाँले सरकारमा बस्नको लागि जे पनि चाहिँ पास गरिदिने, संविधानकोबाट चाहिँ के छ भने संविधानको उल्लङ्घन गरिदिने। होइन, संविधानले राष्ट्रपतिलाई अब विधेयक रोक्ने अधिकार छैन भन्नेहरू त छन् नि त, होइन र? होइन होइन, पार्लियामेन्ट्री सिस्टममा एकचोटि आने कि के मलाई याद भएन, त्यो चाहिँ रानी भएको बेलामा उहाँले चाहिँ एउटा विधेयक फिर्ता गर्नुभएको छ ब्रिटेनको। यो डेमोक्रेसी र होइन, हाम्रो देशमा पनि तत्कालीन राजा वीरेन्द्र शाहले विधेयक फिर्ता गरे कि होइन, नागरिकता विधेयक 2057 सालमा, हामीलाई थाहा छ त्यो कुरा त। जनमतले शिक्षा विधेयक पठाउँदाखेरि देवलाका सममाननीय रामवरण यादवजीले त्यसै थन्काउनु भएन, बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि निर्वाचन सम्बन्धी आप विधेयक पेस गर्दाखेरि त्यसै छन्काइएको होइन, त्यो बेला यति चर्चा किन भएन, अहिले चाहिँ किन यसरी चर्चा भइरहेछ?
अहिले त राष्ट्रपतिले सरकारले भनेको कुरो मान्नुपर्छ, राष्ट्रपतिसँग अरू विकल्प छैन भन्छन् क्या मान्छेहरू। होइन, सरकारले सरकारभन्दा ठुलो संविधान हो, यदि संसद सर्वोच्च डेलिगेट उसलाई दिएको हो भने, सोभरनिटी दिएको हो भने, सबभन्दा पहिला संसदले चाहिँ उसलाई एमेन्डमेन्ट गर्नु पर्यो, संसदले चाहिँ उसलाई चाहिँ धाराहरू चाहिँ एमेन्डमेन्ट गरे, एमेन्डमेन्ट गरेर भइहाल्यो नि, कसले रोकिया छ उहाँलाई? त्यसो बहुमत छ, नागरिकता विधेयक संविधान सम्मत आएको छैन भने तपाईँहरूको भनाइ हो, राष्ट्रपतिको भनाइ हो? यो त 100% ग्यारेन्टी हो, संविधान अनुसार आएको, न त के कुन ठुलो कुरा थियो र? यो के हो भने, र यतातिर के छ भने, मधेस तराईमा एउटा के हवा फुलाइदिएछ भने, यो नागरिकता विधेयक चाहिँ मधेसको लागि मात्र हो, त्यो गलत हो। मधेसमा जम्मा 35,000-40,000 छ नागरिकता लिने मान्छेहरू, अहिले पनि चाहिँ 8,00,000 जति, 7,00,000-8,00,000 छ, 7,00,000-8,00,000 छ। यो एउटा चाहिँ हवा फुलाएको, यो मधेस विरोधी हो, त्यो विरोधी हो, 37,000-40,000। एमाले भनेको मधेस विरोधी पार्टी हो, नागरिकता विधेयक चाहेन, आगामी चुनावमा एमालेलाई ठेगान लगाउनु पर्छ भन्नेहरू छन् नि फेरि। होइन, अब एमाले मधेस विरोधी हो, के विरोधी हो एमाले, जानुहोस्, मैले यहाँलाई तपाईँ पनि त मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ नि त लाल बाबुजी, प्रतिनिधित्व गर्छु नेपालकै एउटा पार्ट, मधेस हो, मधेस मधेसी हुँ म, नेपाली मधेसी हुँ, संविधानको सर्वोच्चताको। हैन, तपाईँ नेपाली मधेसी नै हो, मैले पनि तपाईँलाई नेपाली नै भनेको छु, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि, राष्ट्रपतिले हिजो सैनिक अधिकारीहरूसँग परामर्श गर्दाखेरि के भन्नुभयो भन्दाखेरि, नागरिकता विधेयक सदनबाट फेरि आयो भने त्यसलाई सम्बोधन गर्न कानुनी विकल्पहरू खोज्नेछौँ भन्नुभएको छ नि तपाईँले। त्यही त उहाँले भन्नु, त्यही त मैले यहाँलाई भन्दैछु, उहाँले कानुनी र संवैधानिक विकल्पहरू खोजेर गए, जस्तो हिन्दुस्तानमा पनि केआर नारायणन अटल बिहारी वाजपेयीको पालामा गरे, अब्दुल कलामले पनि गर्नुभयो, त्यो होइन, त्यस्तो स्टेट्समा नेहरूको पालामा पनि राजेन्द्र प्रसादले पनि गर्नुभयो। संविधानसम्म मिलेन भने त्यो चाहिँ के हुन्छ भने राष्ट्रपतिले गर्नु, किनकि उहाँ संवैधानिक संरक्षक हुनुहुन्छ, संविधानको पालना गर्नुहुन्छ। यदि संसदले के अरे संशोधन गरेर दियो भने संविधान के अरे राष्ट्रपतिले गर्नु, तपाईँलाई थाहा छ लाल बाबुजी, राष्ट्रपति भनेको सेरोमोनियल हो, रबर स्टाम्प हो, सेरोमोनियल होइन, अलङ्कारिक पनि होइन, सेरोमोनी संवैधानिक हो। त्यसैले राष्ट्रपतिले सरकारले भनेको कुरो तलमाथि गर्न सक्ने कुनै आदर छैन, उहाँले त कनकुटको कुरा गरिरहँदाखेरि कुनै पनि निर्णय उहाँले चाल्न सक्नुहुन्न, त्यो अधिकार उहाँलाई छैन। मलाई चाहिँ बुझाइदिनुहोस्, त्यो सरकार ठुलो हो कि संविधान ठुलो? सरकार त आउँछ नि जान्छ। होइन, सरकारले भनेको छ हामीले सबै संविधान सम्मत गरेका छौँ, राष्ट्रपतिले किन राजनीति गर्ने शीतल निवासमा बसेर? मैले नै भनिरहेको छु, संविधानसँग मिलेको छैन, दुई भाग दस, भाग दुईको दस धारा दसको दुई मिलिया छैन, 38 मिलिया छैन। यो राज्य व्यवस्था सुशासन समितिले आएर रिपोर्ट गरे, हामीले यति महिना चाहिँ 3 वर्षदेखि चाहिँ छलफल गऱ्यौँ, ट्याक्स जनताको ट्याक्स खाएर मिटिङ गरेर हो, पहिला राज्य व्यवस्था सुशासन समितिले पैसा फिर्ता गर्नु पऱ्यो नि। अनि देव गुरुङले भन्नुहुन्छ मैले बाध्य हो, 15 वर्ष उहाँले नै राखेको, एउटा पार्टीले उसलाई राज्यको चिन्ता छैन, उसलाई चाहिँ के छ भने सरकारको चिन्ता छैन, संविधानको चिन्ता छैन, उसलाई आफ्नो के छ भने नेतृत्व र आफ्नो पार्टी कस बचाउने, त्यसमा चाहिँ हुन्छ र? उहाँ ठुलो हो कि राज्य ठुलो हो कि सरकार ठुलो हो कि जनता ठुलो हो कि संविधान ठुलो हो? यहाँ भनौ न, जुन बेला संविधान बाहिर गएर केही निर्णय गर्न सक्नु, यी बट उहाँले कुनै पनि छ नि अधिकार प्रयोग गर्न सक्नुहुन्न भन्नेहरू छन् नि त? होइन, संविधानभन्दा बाहिर उहाँ जानु, संविधान हेर्नुहोस्, सबै बोलाउनुहोस्, म कुरा गर्छु, संविधानमा लेखेको, म संवैधानिक एक्सपर्ट होइन, तर मैले खालि संविधानका बुन्दाहरू पढेको, उहाँले संविधानभन्दा बाहिर जानु, संसदले जे नियम पास गरिदियो भने त्यो संविधानसँग राष्ट्रपतिलाई अहिलेको अवस्थामा छ नि, अब तपाईँले कस्तो सल्लाह दिइरहनु भएको छ, राष्ट्रिय सभाबाट नागरिकता विधेयक पारित भएर गयो भने उहाँले लालबुर लगाउने कि नलगाउने, मेरो प्रश्न होइन, त्यहाँको प्रश्न मैले बुझेँ, तर मैले फेरि यहाँलाई निवेदन गरेँ, उहाँ संविधानसँग बाँझिने कुरा भयो भने राष्ट्रपति संविधानभन्दा बाहिर जा। अब हिजो केपी शर्माले भन्नुभयो, मानमर्दन गरियो राष्ट्रपतिको, प्रधानमन्त्रीलाई भेटेर भन्नुभएको छ, केपी शर्माले मानमर्दन भन्यो भने उहाँले कसरी के भन्नुभएको छ उहाँलाई जानुहुन्, तर हामीले के जाने हो भने राष्ट्रपति कार्यालयबाट संविधानमा चाहिँ जे लेखिया छ अक्षरश
सम्माननीय राष्ट्रपति टीएम शर्मा नेतृत्व फिर्ता गरेकोमा राष्ट्रपतिलाई हिजो धन्यवाद दिए नि सुरक्षा निकायका मान्छेहरूले किन भन्नु त के कारण राष्ट्रपतिलाई धन्यवाद दिए उनीहरूले होइन उहाँले भन्नुभयो संविधान अनुसार जानु पर्यो सबै चाहिँ के छ सुरक्षाका साथीहरूले पत्रकारहरू यहाँहरू पनि हुनुहुन्थ्यो यहाँहरूले पनि त्यही सुझाव दिनुहुन्छ हाम्रो संविधानमा जे कुरा लेखिया छ त्यही अनुसार जानु यहाँले दिनुहुन्छ सुरक्षाले किन नदिने नेपाली जनताले दिइरहेछन् जस्तो हिजो छलफलमा के भयो र हिजो सैनिक अधिकारीहरूले यति भयो कि हाम्रो मुलुक बचाउनु पर्यो संविधान बचाउनु पर्यो लोकतन्त्र बचाउनु पर्यो त्यो भएको हुनाले यस्तो क्रिटिकल आवरमा नै के अरे संवैधानिक राष्ट्रपति राष्ट्राध्यक्ष राष्ट्र प्रमुखले रोल खेल्नु पर्यो क्रिटिकल आवरमा छोडेर जानु भयो त्यसो भए राष्ट्रपति राजीनामा दिने हल्ला मात्रै हो चर्चा मात्रै हो राजीनामा होइन यो हुँदैन हुँदैन संविधान अनुसार उहाँ जानुहुन्छ संविधानै गर्नुहुन्छ संविधानको सर्वोच्च चार महिना राष्ट्रपति बन्न पाउनुहुन्छ चुनावसम्म त एक दिन पनि पाउनुभयो भने संविधान बन्द बाहिर जानुहुन्छ एक दिनको कुरा गर्नु चार महिना त धेरै भयो त्यसो भए अहिले तत्काल राजीनामा आउँदैन राष्ट्रपतिको राजीनामा पनि आउँदैन संविधान बन्द बाहिर पनि जानु संविधानभित्र उहाँले काम गरिरहँदाखेरि तपाईँहरूले संविधानको कुरा गरिरहँदाखेरि अब सरकार र राष्ट्रपतिको बिच द्वन्द्व भयो नि त बढ्यो नि त फेरि समस्या यो त यहाँ त संविधानैबाट यो सरकार भने के हो राष्ट्रपति त्यो त गाउँको कुरा हो त्यो संविधान मूल कानुन हो संविधानबाट बाँच्यो राष्ट्रपति ठुलो कुरा होइन सरकार ठुलो कुरा होइन ठुलो कुरा लोकतन्त्र लोकतन्त्रले बनाएको संविधान सभाले बनाएको संविधान हो यहाँ त सरकार आउँछ नि जान्छ राष्ट्रपति पनि फेरिएको हुन्छ तर संविधान फेर्दैन संविधान फेर्ने तरिका के हो भने संसदबाट द्वितीयक बहुमत अरे उहाँको चाहिँ बहुमत छ भने उहाँले पास गरिदिए भइहाल्यो नि संशोधन गरे भइहाल्यो नि संशोधन गरे भइहाल्यो नि होइन समस्या छ समस्याको समाधान कसरी गर्ने भन्ने प्रश्न हो मेरो यहाँ संविधान उलेर जाने चाहिँ कुराहरू भइरहेछन् यहाँ चाहिँ गठबन्धनलाई बचाउने यहाँ लोकतन्त्रलाई बचाउने होइन संविधानलाई बचाउने होइन यहाँ लोक के अरे गठबन्धनलाई बचाउने जे पनि गर्न तयार छ एउटा के हो भने केपी ओली पनि भन्यो भने उहाँले पनि वास्तविक कुरा संसदमा भन्नु पर्यो एमाले केपी ओली मैले किन भन्ने उहाँले देखाउनु पर्यो यो संसद संविधानमा यो कुरा छ यो कुराबाट यो के अरे यो नायिता विधेयकमा यस्तो यसो चाहिँ इयरहरू छन् भने देखाउनु पर्छ अब दुईवटा पार्टी त भनिसके एउटा पार्टीले भर्खर एमालेबाट छोडेर समाजवादी उहाँ आफ्नो पार्टीको जोगाउने पार्टीको नेतृत्वलाई जोगाउने भन्दा बाहिर उहाँ हुनुहुन्न सरकारमा बसेर आफ्नो अस्तित्व जोगाउनु अर्को पार्टी जसरी पनि सरकारमा जाने 15 वर्ष मैले नै भनेको छु अहिले गठबन्धनको कुराहरूले गर्दा मैले 72 वर्ष यो गरेको छु वाट इज द मिनिङ अफ द्याट उहाँ संविधानभन्दा बाहिर गएर चाहिँ आफ्नो सरकारको सत्ताको लोभमा जे पनि निर्णय गर्ने अनि राष्ट्रपति सही गरिदिने संविधान विपरीत गरेर सही गर्नुहुन्न सही गर्नुहुन्न अब सिभिल सोसाइटीको यही कुराहरू राष्ट्रपतिलाई चाहिँ यो विचार आएछ सजेसन होइन यदि राष्ट्रिय सभाले पारित गरेर पठायो भने पनि उहाँले लालमोर लगाउनुहुन्न कोही पनि ल्याओ संविधानभन्दा बाहिर गयो भने राष्ट्रपति गर्छ कि राष्ट्रिय सभा र संसद प्रतिनिधि सभाले त संशोधन गरेर भइहाल्यो नि त संविधानैमा छ उहाँले संशोधन गर्ने अधिकार छ त्यसो संविधान संशोधन गर्नु पर्यो भन्ने तपाईँको भनाइ कि त हो संविधान संशोधन गरेर उहाँले ल्याउनु छ हामीले संविधान संशोधन नभएसम्म राष्ट्रपतिले लालमोर लगाउनु गर्नुहुन्न संविधान ठुलो हो यो मुलुकमा सबभन्दा ठुलो संविधान हो लोकतान्त्रिक तरिकाले संविधान सभाले बनाएको अहिले गठबन्धन बचाउनुको लागि सही गर्नुहुन्न समाजवादी म नामै खोलेर भन्छु समाजवादी पार्टीको अस्तित्व बचाउनुको लागि सही गर्नुहुन्न यो दुईटा कुराहरू यहाँले पनि भनिदिनुहोस् उहाँलाई के अरे के नाम हो अहिले देव गुरुङले भनिराख्नु भएको छ हो यहाँहरूले नै 5 वर्ष र 15 वर्षको कुरा राज्य व्यवस्था समितिमा उठाएको हो अहिले आएर चाहिँ सिधै सही गर्ने त्यसमा द्वन्द्व बढ्यो अब द्वन्द्व बढ्यो सरकार र राष्ट्रपतिको बिचमा राष्ट्रपति पनि ठुलो होइन सरकार पनि ठुलो होइन संसदलाई पर्मिसी के अरे सोभरिटी दिएको अहिले संसदले गर्न सक्नुपर्ने हो दोस्रो कुरा के हो संविधान ठुलो यो विश्व कुनै पनि मुलुकमा संविधान ठुलो हिन्दुस्तानमा सबैले देखाएको राजेन्द्र प्रसाददेखि लिएर
अब्दुल कलामसँग पनि आफ्नो चाहिँ संवैधानिक रोलहरू देखाउन चाहन्छ। ब्रिटेनलाई पार्लियामेन्ट्री सिस्टमको जननी भन्छन्। ब्रिटेन आने हो क्या रे, आने 1700 कतिमा हो, उहाँले पनि देखाउनु भएको छ। थ्याङ्क यू सो मच लाल बाबुजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मलाई पनि बोलाउनुभयो, नमस्कार।